कृष्णपनाया कि छन् हे काजलाया कि छन् हे काजलाया कि छन् हे मनमायाले कौरो नजर लाया कि छन् कठै बरिया कृष्णपनाया कि छन् केटी ताक्दै हिन्ने कस्तो खालको रोग हो तिम्रो बुढी निना चिन्ने बुढी निना चिन्ने हे खेलाउँछु मायाको पिङ्गा साडे तिम्रै भास्नी हो सिङ्गा नमस्ते झुट बोले त पापै लाउँछ कसम किन खाने झुट बोले त पापै लाउँछ कसम किन खाने पहिला जस्तो छैन म त सुध्रिँदैछ बानी सुध्रिँदैछ बानी पापी मन कहिले काहीँ धाउँछ माया त प्यारीकै लाउँछ नमस्ते च्याजलो छोरले हे प्रत्येक घरमा सबलाई थाहा छ तिमी कस्तो भन्ने हो कि होइन हे इन्द्रेणीका सबलाई थाहा छ तिमी कस्तो भन्ने हे सबले मलाई सोध्न थाले मम्मी कहिले बन्ने मम्मी कहिले बन्ने हो कि होइन सबैजना भन्नु हे बुझ्दैनन् समाजका कुरा पैँतालिस लगाइसके बुढा श्रीमतीले उमेर बढाए पैँतालिस त होइन श्रीमतीले उमेर बढाए पैँतालिस त होइन यति चाँडै ड्याडी भन्ने मेरो विचार छैन मेरो विचार छैन मै जस्तो एन्सम र गोरो पचासमा पाउने हो छोरो नमस्ते छ्याजलो छोरले हे गलत बाटो हिँडिरहेछौ तिम्रो सङ्गत कहाँ छ हे गलत बाटो हिँडिरहेछौ तिम्रो सङ्गत कहाँ छ हे भगवान् हो कि राक्षस भन्ने मलाई मात्रै थाहा छ मलाई मात्रै थाहा छ हे छैन आजकल माया र मोह तिमीलाई राक्षस बनाउने को नमस्ते छ्याजलो झोरले कर्णालीको माछो
हे कर्णाली गाउँमा छो राम राम रात पढ्यो भन्या मलाई तेरो खाँचो कठै मरिया रातको पानी खाँदो पढ्याको छ हे आवाज ल्याएको छ हे आवाज ल्याएको छ सौराइले मारनु भाछ मुटु जल्याएको छ कठै भरिया छिमछिम पानी पढ्याएको छ भरिया बनाया कि छन् हे काजलाया कि छन् हे काजलाया कि छन् हे मन मायाले कहरो नजर लाया कि छन् कठै भरिया कृष्ण बनाया कि छन् भरिया Thank you.
बहादुर साई खगेन्द्र नेउपानी अनुशाहले गाउनु भएको निकै मिठो देउडा गीत अहिले भने यो कर्णालीको माछो छत्र साई कृष्ण बजगाई र सम्पूर्ण इन्द्रेणी युनिटको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी डट कम युट्युब मार्फत संसारभरिबाट हेर्नुभएका दर्शकमा हार्दिक स्वागत छ उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रेणी संस्कृति सभ्यताको जननी हो हामी सेवा सन्देश र मनोरञ्जनका साथमा अग्रजलाई सम्मान गर्दै नयाँ पुस्तालाई प्रोत्साहन गर्दै निरन्तर कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट कार्यक्रम इन्द्रेणी तपाईँको साथमा लिएका छौँ तपाईँ सबैले मन पराएको एउटा साङ्गीतिक जोडी त्यो जोडीको आज विशेष प्रस्तुति यहाँ आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइहरू यहाँ हुनुभएका सबैलाई हार्दिक स्वागत छ र संसारभरिबाट हिमालय टिभी र इन्द्रेणी डट कम युट्युब मार्फत हेर्नुभएका सबैलाई हार्दिक सम्मान छ आज 90 वर्षै आमाहरू पनि यहीँ हुनुहुन्छ भने भर्खरका यस्ता मिलन टमटादेखि भगवती नेपालीसम्म बाल कलाकार पनि यहीँ हुनुहुन्छ आज सुदूरकी रेखा जोशी पनि यहीँ हुनुहुन्छ भने सुनिता बुढा छेत्रीहरू पनि यतै हुनुहुन्छ इप्सल सन्ज्यालदेखि सबै आयुषा गौतमदेखि सबै र आज विशेष गरी हाम्रो इन्द्रेणीकी बाल कलाकार छोरी रविना बसेलको जन्मदिन हो जन्मदिनको छोरीलाई लाखौँ लाख शुभकामना छ कार्यक्रम इन्द्रेणी जिउँदाको जन्ती मर्दाको मलामी भने जस्तै नेपालको संस्कारको एउटा आयाम हो आज आइपुग्दा इन्द्रेणीमा कोही यस्ता साङ्गीतिक जोडी हुनुभएको छ जुन जोडी कहिल्यै पनि समाजले बिर्सन सक्दैन मुना मदनको जोडी जस्तै छ त्यस कारण यहाँ रमेश र कल्पनाको साङ्गीतिक जोडी छ अरू त्यस्ता धेरै छन् भीम पौडेल भाइ र वास्तवमा आशा विशीको जोडी इन्द्रेणीमा एउटा स्थापित थियो भीम पौडेल भाइ ऊ त्यहाँ हुनुहुन्छ उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु म आज नवीन सिग्देल भाइ र विवेक ओली दिपेन्द्र देउवा र यो मार्टिन भाइ क्यामेरामा तल बस्नुमा छ माथि दिलीप खड्का भाइहरू दीपक घिमिरे दीपक केसीहरू हुनुहुन्छ यहाँहरू सबैलाई धन्यवाद अब म धेरै गफगाफ नगरिकन यता रामेछापण आउनुभएको आमाहरू सबैलाई सम्मान छ यता गुणराज सरहरू जुन गोर्खाबाट आउनुभएको आमाहरू हुनुहुन्छ यहाँ आमाहरू र आज विशेष गरी आज कृष्ण गन्धर्व दाई मुस्कान हाँस्नु भएको छ र जुजु गुरुङ दाई पनि मुस्कान दिइराख्नु भएको छ परविन्द्र शैली र खगेन्द्र विश्वकर्मा पूर्ण कणेल र लक्ष्मीप्रसाद घिमिरे अनि बिचमा महेन्द्र कडारा लगायत इन्द्रेणीका जति पनि छौँ हामी यहाँहरूलाई धेरै धन्यवाद छत्र साईलाई साथ दिनको लागि अब श्रीराम अधिकारी एकदम नयाँ ढाका टोपी लाएर चट्ट परेर बस्नु भएको छ र यता युवराज चौलगाईजी भूमिकाको आडमा उमङ्गित भएर बस्नु भएको छ भने मनमाया वाइवा कृष्ण बजगाई एकदम ह्याप्पी मोरालमा छन् भने आजको विशेष हिरोनी काजल जोशी जोरदार थाले र भगवती साई सानो छोरी हुनुहुन्छ भने पछाडि शर्मिला श्रेष्ठ र हाम्रो सिङ्गो टिम यहाँ उपस्थित भएको छ कृष्ण गुरुङ दाई धेरै दिनदेखि बिरामी भएर जानुभएको छ उहाँको पनि म स्वास्थ्य लाभको कामना गर्दछु र अरू सबैलाई धन्यवाद दिँदै यतापट्टि कृष्ण काजल दायाँपट्टि छत्र 12 भागमा पार्ने भए उनलाई अलपत्र केटीहरू कसिएर आएका छन् अहिले केटाहरूलाई लुरे देख्न थालेँ मैले अलि कडा छौँ अलि जसमा तङ्ग्रिएर उठ्नुपर्छ साथी होइन भने हुन सकिन्न महिलाभन्दा माथि है एकदम कसिनु पर्यो अनि भजन मण्डली भद्रकाली भजन मण्डली मलेखुबाट आउनु भएको छ तमाम ऊ माथि आउनुभएका उहाँहरू सबैलाई हार्दिक सम्मान छ आज धेरै पछि फेरि पनि हामी अब गीत गाउने यहाँ तयारीमा छौँ डर पनि लागिरहेछ कता कता तर हिम्मत हारेका छैन हामीले मेरो सामु युवराज सर यहाँ श्रीराम अधिकारी हुनुहुन्छ म त्यति डराएको छैन तर उहाँहरू नै डराउनु भएको छ जस्तो लाग्छ तर आज एकदम रमाइलो मोडमा छु म पनि र अब धेरै भाग गायौँ सबैले मन पराइदिनु भएको छ काजल बहिनी यहाँलाई हार्दिक स्वागत छ सम्पूर्णमा जति पनि यहाँ उपस्थित हुनुभएको छ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण इन्द्रेणी टिम आदरणीय कृष्ण दाई जति पनि वादे वादकमा हुनुहुन्छ हाम्रो आदरणीय दाईहरू बुवा र सबैजनालाई मेरो तर्फबाट त्यसै गरी हाम्रो सुदूरपश्चिमको म पनि सुदूरपश्चिमको छोरी हो हाम्रो रेखा दिदी आउनु भएको छ अनि हाम्रो इप्सल बहिनी अनि
सुनिता बुढा छेत्री दिदी आउनु भएको छ म एकदम दिदीको गीत धेरै सुन्छु र आज एकदम खुसी लागेको छ सबैजनाले भन्नुभएको थियो मलाई अनि तपाईँ आजभोलि किन इन्द्रेणीमा जानुहुन्न कतिपयले त के भन्नुभएको छ काजलले छोरो बाहिरै घरमा बसेको छ भन्नुभएको छ होइन त्यस्तो होइन म चाहिँ अलिकति ग्यापमै गाम भनेर चाहिँ नगाएको हो र आशा विशेष गरी आदरणीय दाई कृष्ण दाईले दोहोरी गाउने अवसर दिनुभयो सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद यहाँ मेरो आदरणीय दिदीहरू धेरै हुनुहुन्छ मेरो वरिपरि होइन म दिदीहरू भन्दा पनि भोपु सौताहरू र उहाँ दिदीको अगाडि चाहिँ अलि म होइन अब कस्तो गीत गाउँछु तर मलाई चिन्ता छैन दिदीहरू कडा हुनुहुन्छ होइन मलाई सपोर्ट गर्ने एकदम खुसी लागेको छ आज साढे गोरुलाई हामी ठेगान लाइन्छै भनेरै घरबाट आएको हो हामी तर डराएको छैनौँ हामी पनि छैनौँ अत्यन्तै प्रिय कलाकार सामाजिक अभियन्ता हुनुहुन्छ राधिका हमाल त्यसै गरी बालचन्द्र बराल लाइभ दोहोरीको हिरो हुनुहुन्छ उहाँहरूले गाएको गीत छ्याझलो झोरले है बालचन्द्र बराल र राधिका हमाललाई जोरदार ताली उहाँहरूले यस्तो गीत गाउनुभयो यो गीत हजारौँ पटक गाउँदा पनि अझ धित मर्दैन बसिराथे छटकेरी हेरी अघिदेखि बसिराथे छटकेरी हेरी को ब्युटी हो भनेको त बुढी रहेछ मेरी बुढी रहेछ मेरी यति धेरै दर्शकका माझ कसको सिंह बाँचिन्छ आज नमस्ते च्याजलो छोरले तिमी आऊ कैलालीबाट म आउँछु कर्णालीबाट भेटौँला भिन्द्रेणी होरले यति धेरै दर्शकका माझ कसको सिंह बाँचिन्छ आज नमस्ते च्याजलो छोरले तिमी आऊ कैलालीबाट म आउँछु कर्णालीबाट भेटौँला भिन्द्रेणी होरले भेटौँला केटी ताक्दै हिन्ने कस्तो खालको रोग हो तिम्रो बुढी निना चिन्ने बुढी निना चिन्ने हे खेलाउँछु मायाको पिङ्गा साढे तिम्रै भास्नी हो सिङ्गा नमस्ते पापै लाउँछ कसम किन खानी झुट बोले त पापै लाउँछ कसम किन खानी पहिला जस्तो छैन म त सुध्रिँदैछ बानी सुध्रिँदैछ बानी पापी मन कहिले काहीँ धाउँछ माया त प्यारीकै लाउँछ नमस्ते च्याजलो छोरले तिमी आऊ कैलालीबाट म आउँछु कर्णालीबाट भेटौँला इन्द्रेणी होरले पापी मन कहिले काहीँ धाउँछ माया त प्यारीकै लाउँछ नमस्ते च्याजलो छोरले कर्णालीबाट भेटौँला इन्द्रेणी ओरले
भन्ने ए सबले मलाई सोध्न थाले मम्मी कहिले भन्ने मम्मी कहिले भन्ने हो कि हैन सबै जना भन्नु हे बुझ्दैनन् समाजका कुरा 45 लाइसके बुढा नमस्ते जेठालो झले बढाए 45 त हैन श्रीमतीले उमेर बढाए 45 त हैन यति चाँडै ड्याडी भन्ने मेरो विचार छैन मेरो विचार छैन मै जस्तो यहाँसम्म र गोरो 50 मा पाउने हो छोरो नमस्ते चाचालो छोरले तिमी आऊ कैलालीबाट सो कर्णालीबाट भेटौला इन्द्रेणी ओरले है मै जस्तो यिनसम्म र गोरो 50 मा पाउने हो छोरो नमस्ते छ्याचालो छोरले है तिमी आऊ कैलालीबाट बाउछु कर्णालीबाट भेटौला इन्द्रेणी ओरले भेटौला वचन भयो तिमलाई चाहियो भने छोरै छोरो भन्छौ नि ए मेरो पनि वचन भयो तिमलाई चाहियो भने अमेरिका पढाउने हो छोरो पाइयो भने छोरो पाइयो भने कपालमा लिन्छु हाइलाइट छोरालाई पढाउँछु पाइलट नमस्ते च्याचालो छोरले है तिमी आऊ कर्णालीबाट भेटौँला इन्द्रेणी ओरले है कपालमा हालिदिन्छु हाइलाइट छोरोलाई पढाउँछु पाइलट नमस्ते च्याचालो छोरले है तिमी आऊ कैलालीबाट म आउँछु कर्णालीबाट भेटौँला इन्द्रेणी ओरले भेटौँला छोरो अमेरिका जान्न अमेरिका जान्न हे के पाइलट बन्ला र छोरो बाउ यस्तो बदमास छ मोरो नमस्ते जा जा ल झर्ले है तिमी आऊ कर्णालीबाट म
पढाउने हो पढ्न पाइन मनि छोरो राम्रै पढाउने हो पढ्न पाइन मनि ए मेरै खुट्टा ढोगेकी छौ जस्तो भए पनि के पहिला आउँथ्यौ र नत्र भगवान विष्णु हो छत्र नमस्ते छातलो थोले हरे तिमी आऊ कैलालीबाट पाउँछु तिनालीबाट भेटौँला इन्द्रेणी ओर्ले हरे के पहिला आउँथ्यौ र नत्र भगवान विष्णु हो छत्र नमस्ते छातलो थोले हे गलत बाटो हिँडिरा छौ तिम्रो संगत का छ हे भगवान हो कि राक्षस भन्ने मलाई मात्रै थाहा छ मलाई मात्रै थाहा छ हे छैन आजकल माया र मोह तिमलाई राक्षस बनाउने को नमस्ते छ्याजालो झर्ले है तिमी आऊ कर्णाली बाटो माउँछु कैलाली राक्षस बनाउने त को हुन्थे र अरु मलाई राक्षस बनाउने त को हुन्थे र अरु ए तिमी जस्ता धेरै छन् या काली माताहरु काली माताहरु ए दुखी छन् पुराना माया त्यही हेर दाया र बाया नमस्ते च्याचलो छोले है तिमी आऊ कैलालीबाट पाउँछु काठालीबाट भेटौँला इन्द्रेणी ओर्ले है दुखी छन् पुराना माया त्यही हेर दाया र बाया नमस्ते च्याचलो छोले है तिमी आऊ कैलालीबाट पाउँछु यस्तो न अर्कै चल्ने रहेछ नि त हे नसोच काजलले मान्छ एउटीको परानी जान्छ रगतको खोला ए बगाए नि बगाऊ तिमीले रगतको खोला म इन्द्रेणी आइन भने कोही कोही मर्छन् होला कोही कोही मर्छन् होला ए टिट लाउँछ पुराना भएर को राख्छ घरमा लर नमस्ते च्याजलो छोरीले तिमी आऊ कैलालीबाट पाउँछु Yeah.
हे बारो सत्ताईस कुरा गर्न इल्लाई आउँदो रहेछ ए अरूलाई टिट लाउन रहेछ तिमलाई लाउँदो रहेछ अहिले त मेरा भएर हो नि त तिमलाई लाउँदो रहेछ हे मैले बुढो पाएछु कस्तो केटी स्यार्नी ठेकादार जस्तो नमस्ते छ्याज्यालो झर्ले सकिन्छ कृष्ण पनि गए ए नाइ भन्न त कहाँ सकिन्छ कृष्ण पनि गए ए बालेन जस्तो छोरो पाउँथिन् मनमायालाई लय मनमायालाई लय ए शर्मिला भूमिका पनि रुँदिछन् पोइ खोज्देऊ भने नमस्ते च्याचलो छोरले तिमी आऊ कैलालीबाट छु कर्णालीबाट भेटौँला इन्द्रेणी ओर्ले शर्मिला बनैका पनि रोटी छान देऊ बानी सोच विचारको धनी ए हर्क जस्तै कडा छोरो पाउन सक्छु मनि पाउन सक्छु मनि हे कृष्ण दाइ के गर्नु परो 103 डिग्री आइसको जरो नमस्ते कसो गर्न परो त्यही त अब आफै भन कसो गर्न परो हो तिमी माथि पाप गर्दिन ननिकाल जरो ननिकाल जरो कृष्ण दाई नथप मर्को कडा छे श्रीमती घरको नमस्ते च्याचलो छोरले तिमी आऊ कैलालीबाट पाउँछु भेटौँला इन्द्रेणी ओर्ले कृष्ण दाई नथपौँ अर्को कडा छे श्रीमती घरको नमस्ते च्याचलो छोरले तिमी आऊ कैलालीबाट आउँछु कर्मालीबाट भेटौँला इन्द्रेणी ओर्ले भेटौँला छैन छत्रको पारा नमस्ते छोरा Don't let in me.
त मलाई सम्मान गर्छे न त मलाई गन्छे न त मलाई सम्मान गर्छे न त मलाई गन्छे बाजा बजाई बेगरेको जोगी बन पो भन्छे जोगी बन पो भन्छे ए जमना के आयो कुन्नी मैलाले जे भने उनी नमस्ते छ्या चलो छोरले तिमी आऊ कर्णाली बाट पाउँछु कर्णाली बाट भेटौँला इन्द्रेणी ओरले तिमना के आयो कुन्नी मैलाले जे भने उनी नमस्ते छ्या चलो छोरले पहिला ए पुरुष भन्दा सशक्त छन् कलियुगका महिला कलियुगका महिला हामीले पनि केही गर्न सक्छौँ हे दबाउने जमाना गए महिला पनि राष्ट्रपति भए नमस्ते शोषण दमन भोगेको छु मैले अलिअलि शोषण दमन भोगेको छु मैले धेरै जसो पुरुषहरू पीडित भएछन् अहिले पीडित भएछन् अहिले हो कि होइन भन्नु त हो ए यस्तै छ पुरुषको चोला कुन दिन हामीलाई सिद्ध्याउँछन् होला नमस्ते च्याचलो झोले तिमी आऊ कैलालीबाट पाउँछु कर्णालीबाट भेटौँला इन्द्रेणी ओले यस्तै छ पुरुषको चोला कुन दिन हामीलाई सिद्ध्याउँछन् होला नमस्ते च्याचलो झोले तिमी आऊ बराबर हुन् भन्छौ हे न त हाम्रा कुरा सुन्छौ न त हामीलाई गन्छौ न त हामीलाई गन्छौ हे हाम्रा कुरा कानुनले सुन्छ अधिकार बराबर हुन्छ नमस्ते ज्याजालो झर्ले सम्मान गर्छु सभ्य थिए पहिले नारी जातको सम्मान गर्छु सभ्य थिए पहिले एक बुढीको फेसन धान्न घरखेत जान्छ अहिले घरखेत जान्छ अहिले हो कि होइन भन्नु त ए नङ मात्रै कस्तो होला नङ मात्रै कति हजारका हुन्थे हेर्नु त ए कालो सेतो हरियो धर्छन् तिन घन्टा ऐनामा बस्छन् नमस्ते च्याचलो झोरले तिमी आऊ कैलालीबाट पाउँछु कर्णालीबाट भेटौँला इन्द्रेणीहरूले कालो सेतो हरियो धर्छन् तिन घन्टा
लाली पाउडर मैले दल्न पाए ए तिमले जति लाली पाउडर मैले दल्न पाए हिरोहरु फलप खान्थे मेरो सामु आए ए हेन्समलाई के मेकअप चाहिन्छ यतिकै केटीको लाइन छ नमस्ते च्याजलो झोले पीडा हो है शनि ग्रह बिग्रिएर यो अभागी भेटी हे शनि ग्रह बिग्रिएर यो अभागी भेटी हे यस्ता कुनि लाइनमा बस्ने कस्ती होलिन केटी कस्ती होलिन केटी हे हेम सम्नि कम्तीको हैनौ ऐनामा हेर्या छौ छैनौ नमस्ते छ्याजालो झर्ले खुबै राम्री छु भने फुर्ती लाउँदै रहेछ आफू धेरै राम्री छु भने फुर्ती लाउँदै रहेछ अलिकति नाक थेप्चो छ जिउडाल मेरो सही छ जिउडाल मेरो सही छ हेर्दै जाऊ अर्को साल कान्छु मिस्टर नेपाल भिन्नलाई जान्छु नमस्ते छ्याजालो झर्ले है तिमी
भन्दानी अझै हेन्सम बनिदिन मन छ यो भन्दानी अझै हेन्सम बनिदिन मन छ सबले छत्र हिरो भन्छन् यसले जिरो भन्छ यसले जिरो भन्छ हेप्छेर कम त मन रुन्न छाला कालो देखेर हुन्न नमस्ते चाचालो छोरले तिमी आऊ कैलालीबाट म आउँछु कर्णालीबाट भेटौँला इन्द्रेणी होले हेप्छेर कम त मन रुन्न छाला कालो देखेर हुन्न नमस्ते चाचालो छोरले सुसार जति गरे पनि हे यो भन्दा त अब ह्यान्डसम हुन्नौ मरे पनि हुन्नौ मरे पनि हे घोटेनी चामलको बोरो कालो छाला हुँदैन गोरो नमस्ते छ्याजालो झोले है तिमी आऊ कर्णालीबाट म आउँछु कैलालीबाट भेटौँला बानी बेहोरा के भनौँ खै मान्छे मात्रै गोरी ए बानी बेहोरा के भनौँ खै मान्छे मात्रै गोरी आफ्नै पोइको ब्याजेत गर्छे ससुराकी छोरी ससुराकी छोरी हुन त त्यो कुरा सही हो तर तिमीलाई चाहिने त मै हो नमस्ते च्याजालो झोले हुन त त्यो कुरा सही हो तर तिमीलाई चाहिने त म यो नमस्ते छ्याजालो झोले अर्ती दिएको हो कि यो इन्द्रेणीमा अब घरमा एक्लै भन्यो भने त फेरि शोषण भयो भन्नुहुन्छ होइन हे सम्झाउन त अझै बाँकी के थियो थियो ए धेरै गफो नलडाऊ भो समय सकियो हे गीत गाई तिम्रो मन चोरी कसले जित्यो कृष्ण दाई दोरी झर्ले यो ताली हामीले विशेष गरी मिठो भाका बनाउने हाम्रो राधिका हमाल बालचन्द्र बराल र उहाँको सिङ्गो टिमलाई हो र अनि यति राम्रो भिडन्त सायद दोहोरीको भिडन्त जब गीत गाउन सुरु हुन्छ अन्तिमसम्म एक ठाउँमा पनि नरोकिएर धारा प्रवाह यो काजल छत्र जोडी भाग बाह्रमा मलाई काजल बहिनी भन्नुभयो गीतबाटै कृष्ण दाई यो दोहोरीमा कसले जित्यो भन्नुहोस् भन्नुभयो
मलाई नै आपत पर्यो यसमा कसलाई जित्यो भन्ने धर्म संकटमा अब यो मैले छुट्याउने जिम्मा अब दर्शकलाई दिन्छु काजलले जित्नु भयो कि छत्रले जित्नु भयो यो जिम्मा भाग 13 मा हुनेछ छुट्याइने छ र पुरस्कार पनि 5,000 को दरले जसको बढी कमेन्ट आयो जले बढी जित्यो भनेर भन्नुहुन्छ पक्कै पनि उसैलाई हुन्छ धेरै धेरै धन्यवाद छ छत्र भाई के भन्नुहुन्छ धेरै पछि गाएको खास बुढीसँग गीत गाउँदा हामीले धेरै गीत गाइसक्यौ लगभग 15-20 वटा गाए होला प्रसंग पनि सकियो तर पनि बेलाबेलामा भिडी राख्न मन लाग्छ तर अब कस्तो भयो यो दर्शकहरुले छुटाउनु होला र कमेन्ट बक्समा गएर दाइले भने जस्तै त्यहाँ लेख्दाखेरि साच्चै छत्रले जितेको थियो तर काजललाई कमेन्ट गरौँ नभन्नु होला मेरो पनि गर्दिनु होला मैलै गर्नु होला मेरो भनाइ म यो भोट माग्न चाहन्छु कमेन्टमा गएर मैले जितेको भनिदिनु होला मेरा दर्शकहरुले निष्पक्ष गरिदिनु होला भन्दै र यो वर्ष विशेष गरी म आज धेरै पछि सम्झिए मैले मेरो आदरणीय अभिभावकहरू हामीले यो वर्ष गुमाउनु पर्यो हामीले अत्यन्तै माया गर्नुहुन्थ्यो आदरणीय बुवा केशबहादुर गुरुङ बुवा त्यसै गरी मेरो आफ्नै दाजु अस्ति भर्खरै अब 1 महिना 1.5 महिना भयो हिमा गाउँपालिकाका निवर्तमान अध्यक्ष पनि हुनुहुन्थ्यो राजबहादुर साई मेरो अभिभावक मेरो दाई उहाँहरूको निधन भयो यो वर्ष उहाँहरूलाई दुवैजनालाई वैकुण्ठमा बास होस् हामीले सम्झिरहेका छौँ यो भन्न चाहन्छौँ र त्यही बुवा बित्नु भएर पनि काजललाई अलि धेरै माया गर्नुहुन्थ्यो उसलाई उसलाई नरमाइलो लाएर गीत गाउन जाउन जाउन भन्दा भन्दै उसलाई गाउन मोडै नभएर अलि आज गाउन पाइयो कस्तो लाग्छ माया गरिदिनु होला यो जे भए पनि गीतमा मात्रै हो अनर्थ नसम्झिनु होला म अति माया गर्छु काजललाई काजलले पनि मलाई माया गर्छिन् तपाईँहरूले मन पराइदिएर हाम्रो बिहे भएको थियो यसमा सम्पूर्ण मेरा इन्द्रणीका अभिभावक कृष्ण गणेल दाजु प्रतिमा दिदी मनमाया दिदी त्यसै गरी भूमिका अनि कृष्ण बजगाई शर्मिला श्रेष्ठज्यू मेरा प्यारा दाईहरू अहिले यहाँ हुनुहुन्न वाद्यवादनमा लक्ष्मी दाई पूर्ण दाई जुजु गुरुङ सर परवीण सर खगेन्द्र सर कृष्णबहादुर गन्धर्व लगायत सम्पूर्ण हाम्रा क्यामेराका साथीहरू त्यसै गरी रूपक गिरिजीलाई पनि सम्झिन चाहन्छौँ उहाँको भर्खरै बिहे भएको छ उहाँलाई पनि बिहेको शुभकामना भन्दै धेरै पछि गीत गाउन पाइयो अझै तपाईँहरूको माया रह्यो भने हामी यो आज 12 भागो 100 भागसम्म हामी गाउन पाऊँ तपाईँहरूको मायाले इन्द्रणी मार्फत र अर्को कुरा मैले सबैले भन्नुहुन्छ काजललाई छत्रले अहिले बिहे गरेपछि गीत गाउन दिँदैन क्या हो भन्नुहुन्छ म त्यस्तो छैन उसलाई जै बेला पनि गीत गाउन जाऊ भन्छु तर उनले आफै अब बुढो यस्तो छँदैछन् मैले दिँदिनँ किन गीत गाउन परो भनेर उनी आफै गाउन मान्दिनन् कहिलेकाहीँ गाउँछु म सधैँ गाउन मलाई मन लाग्दैन भन्छन् आफै तर मैले त्यस्तो रोकदोक पनि गरेको होइन उनी मभन्दा उनी नै शक्तिशाली छन् पावरफुल छन् होइन मैले भनेर उहाँ चल्नुहुन्न उहाँले भनेर म चलिरहेको छु यो म नारीप्रतिको सम्मान पनि हो यो भन्न चाहन्छु सधैँ हामीलाई यस्तै माया गरिदिनु होला इन्द्रणीलाई सब्सक्राइब गरिदिनु होला हेरिदिनु होला र मैले अरूले पनि भन्नुहुन्छ बाहिर काजललाई किन गीत गाउन पठाउनुहुन्न छत्रजी कतिको फोन आउँछ तर काजलले आफै भन्छन् धेरै गीत गाएर के हुने हो र मैले बेला बेलामा गाउँछु मलाई सबैले चिन्नु भएकै छ भनेर भन्छन् त्यही भएर कसैले दुःख नमान्दिनु होला काजललाई बाहिर गीत गाउन पठाउँदैन छत्रले भनेर कति साथीहरूले नि मलाई भन्नुहुन्छ किन पठाउनु हुँदैन हामीलाई पठाइदिनु भन्नुहुन्छ तर माया नमार्नु होला हामीलाई इन्द्रणीबाटै काजल गीत गाएर अगाडि बढेको हो मैले अब इन्द्रणी छँदैछ तिमी किन बाहिर गीत गाउन जान पर्यो भनेर मैले कहीँ जान पनि दिएको छैन त्यही भएर माया गरिदिनु होला हामीलाई यस्तै माया गर्नुहोला र सदा सदा इन्द्रणीले हामीलाई यस्तै माया गर्नेछ साथ सपोर्ट दिनेछ आदरणीय अभिभावक कृष्ण गणेल दाई लगायत सम्पूर्ण टिम हाम्रो दिलीप सर हुनुहुन्छ माथि उहाँलाई पनि सम्झिन चाहन्छौँ दीपक सर लगायत सम्पूर्ण भक्त देउबा लगायत सबै सबै टिम यतापट्टि हुनुहुन्छ जीवन टन्डन सरहरू लगायत सबै सबैलाई एकदम सबैको नामभन्दा समय जाला भन्दै बिदा हुन चाहन्छु धन्यवाद मेरो आदरणीय दिदी प्रतिमा दिदीलाई एकदम सम्मान मेरो युवराज सर श्रीराम अधिकारी बुवा लगायत सबै सबैलाई एकदम हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु जोडदार ताली दिउँ छत्रबहादुर साईलाई काजल भनी कस्तो लाग्यो आज आज धेरै पछि दोहोरी गाइयो मैले छत्रजीसँग मेरो श्रीमानसँग भन्दा पनि अरूसँगै दोहोरी गाउने भनेको थिएँ हिजो अस्ति होइन धेरै भएको थियो नगाएको उहाँले भने जस्तै हजुरहरूलाई पनि थाहा छ बुवा यहाँ आउनुभएको थियो केशबहादुर गुरुङ यति माया गर्ने बुवा होइन उहाँ 1 वर्ष 7 महिना जोडिनुभयो तर जुनीभरिलाई पुग्ने माया दिएर जानुभयो होइन
अनि अब बाबा पनि खस्नु भयो त्यस्तै भयो बाबाको स्वर्गमा बास होस् र मलाई खासै गाउन मन पनि लागेको थिएन लगभग 4 महिना भयो नगाएको र मैले छत्रसँग भन्दा पनि अरूसँग नै गाउँछु भन्ने कुरा थियो उहाँले आज हामी दुई जना गाम भोलि पर्सि अर्कोसँग गाउली भन्नुभएको थियो त्यही भएर आज अब एकदम म त धेरैपछि गाएर होला म त डराए आज तर पनि माया गर्दिनु हुनेछ भन्ने आशा छ हाम्रो सम्पूर्ण दोहोरी माया गर्दिनु भएको छ अझै पनि माया गर्दिनु होला आदरणीय दिदी प्रतिमा दिदी हाम्रो दाई आदरणीय दाई कृष्ण दाई सम्पूर्ण इन्द्रेणीको अभिभावक हुनुहुन्छ धेरै जान्ने हुनुहुन्छ म उहाँबाट बिस्तारै केही सिक्दैछु अझ पनि हजुरहरूको माया साथ आशीर्वाद सधैँ मैले पाइराखु यही भन्न चाहन्छु धेरै धन्यवाद यो स्टुडियो बनाउनको लागि लक्ष्मण मल्ल दाजु लगायत तमामको योगदान छ सबैलाई म हृदयदेखि सम्मान गर्छु लक्ष्मण दाईलाई एकचोटि जोडदार ताली आज नरवीर दाई पर आउनु भएको छ कति माया गर्नुहुन्छ यस्तै तपाईँहरू सबै हो र मेन केसी अमेरिकामा हुनुहुन्छ मेन केसी सर उहाँले इन्द्रेणी भन्नुपर्छ है भनेर कति लाग्नुभयो बोस्टन लोक सुशेली समूह सबै सबै लाग्नु भएको छ लाग्ने जति सबैलाई धेरै धन्यवाद छ धम्पुदुरा दाई त सुरुवातीमा उहाँले कोषको स्थापना गरेर लाग्नुभएको थियो उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद सबैका नाम भन्दा हामीले कम हुन्छ जति पनि छौँ संसारभरिका दर्शकहरू तपाईँहरूको अपार माया कलाकारहरू लाइभ दोहोरीका कलाकारको झनै ठुलो योगदान छ र देशभरिका कल्चरका कलाकार चलेका कलाकार तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ सायद रेखा जोशी त्यहाँ हुनुहुन्छ इतिहासमा सुदूरपश्चिमको आवाज इन्द्रेणी मार्फत त्यति धेरैले सुने रेखालाई सुदूरपश्चिममा त क्विन सिङ्गर भन्थे नै तर पूर्वकाले पनि इन्द्रेणी मार्फतै चिन्नु भएको त्यस कारण इन्द्रेणी भनेको मेची महाकालीका जनताको ढुकढुकी हो आज कस्तो लागेको छ एकदम सोच्योभन्दा बढी धेरै एक्साइटेड छु रमाइलो भइरहेको छ एकदमै तपाईँ भोटेवडाको लमजुङ भोटेवडा चुनपरा बलिथुमको हरिबहादुर कुवर मलाई पल्टनमा छाती नाप्ने मेरो गुरु गुरु बुझ्नुभयो कि नै अनि मलाई गीत गाउन दिइराख्ने लमजुङ सल्लाबोटका युक्त गुरुङ त्यस कारण मलाई अति माया गर्ने देवी प्रसाद गुरुङ अहिले अशक्त हुनुहुन्छ देवी बुवालाई पनि स्वास्थ्य लाभको कामना गर्छु अरू सबैलाई हार्दिक हार्दिक सम्मान छ म रेखाजीलाई एकदम सम्मान गर्छु सुन्ताजी हुनुहुन्छ त्यसै गरी इप्सल बहिनी हुनुहुन्छ रेखाजीले र मैले पनि धेरै गीत देउडा गीतहरू गाएका छौँ लगभग 3-4 गीत गाएका छौँ एउटा आँसुवा भेटुन आइजा जाने भए भाइजा एकछिन मेरो मुख हेरिजा झल्का पनि लाइजा त्यसै गरी केरा पाके पलातामा स्याउ पाके हिमामा रारा जाने गेट बानेको कालीकोट सीमामा यो गीत त्यसै गरी अर्को भर्खरै अस्ति नाच छमक्क आएको थियो रात पढिकै झमक्क नाच छमक्क एकदम मलाई साथ दिने देउडाको रानी हाम्रो रेखा जोशीलाई पनि एकदम सम्मान छ लाल श्री गुरुङ आमा गोर्खा अजिरकोट बालुवा बजारमा घर छ उहाँले छोरी तारा गुरुङ सबिना गुरुङ हाल स्पेनबाट लक्ष्मी गुरुङ सुनिता गुरुङ सोनी गुरुङ मेघराज गुरुङ सपरिवारको तर्फबाट स्वर्गीय श्रीमान पदमबहादुर गुरुङ मृगौला फेल भएर निधन हुनुभएको छ स्वर्गीय पदमबहादुर गुरुङको सम्झनामा रु 50,000 ल्याउनु भएको छ 10,000 इन्द्रेणीलाई त्यसै गरी 40,000 दुःखी गरिबलाई जोरदार ताली आमा भन्नुहोस् आज कस्तो लाग्यो राम्रो लाग्यो बाउ के भन्नुहुन्छ भन्नुहोस् आफूलाई मन लागेको कुरा अरू त के भने खोइ त्यो बुढाको लागि मृगलाई फेरि हुनेहरूलाई अलिअलि दान दक्षिणा गरौँ भने हो त्यही हो अरू कसलाई दिने तपाईँको पैसा भन्नुहोस् त हाम्रो आमाले चाहिँ 40,000 जति पनि किडनी बिमारीहरू हुनुहुन्छ जो पैसा छैन जोसँग उहाँलाई 40,000 र 10,000 इन्द्रेणी टिमलाई दिन चाहनुहुन्छ र आमा चाहिँ रियल्ली रेगुलर उहाँले चाहिँ यो इन्द्रेणी टिम इन्द्रेणी गाना सुनेर भन्नुहुन्छ उहाँले त्यो भनेर हामी पुरा ट्रिपमा आएका हौँ र म पनि अहिले युएसमा काम गर्छु उहाँले भनिहाल्नु भयो म चाहिँ लगभग संसारमा 100 बढी देश घुमिसकेँ र यो दोहोरी लाइभ दोहोरी चाहिँ संसारको सबभन्दा एकदम मनैदेखि मलाई मनपर्ने र सधैँ इन्द्रेणी नभइकन सबै लाइभ दोहोरी सधैँ सुनिरहन्छु थ्याङ्क यू विष्णुमाया गुरुङले स्वर्गीय धनबहादुर गुरुङको आमा ऐश्वरिङ गुरुङ उहाँहरूको सबैको सम्झनामा रु 6,100 दुःखी पीडितको लागि हजुरको नाम के हो म आर्नी गुरुङ आर्नी गुरुङ घर कहाँ गोर्खा लाप्राक गोर्खाको लाप्राक बारपाक भन्दा पर पर कस्तो लाग्यो आज राम्रै लाग्यो यहाँ आउँदा कति आउनुमा लागेर यो साथीसँगै त्यतिकै आएको यहाँ 4,100 मात्रै छ तपाईँ नाम के हो मेरो सङ्गीता गुरुङ के भन्नुहुन्छ
म इन्द्रेणीमा दिन दुखी गरिबहरू सबैजनालाई हजुरले सबैले हेरेर सबैले हजुरको कार्यक्रम मन पराइरहनु भएको छ इन्द्रेणीको लागि रु 5000 जोरदार ताली आमा नाम के हो हर्कमाई खड्का हर्ष माया खड्का कति वर्षकी हुनुभयो 90 90 वर्षकी आमा हेर्नुस् त कस्तो लाग्यो आज राम्रो लाग्यो हजुरलाई भेट्यौ यति भेट्न मलाई इच्छा थियो भेट्ने धेरै धेरै अब हामी आउन सक्दैनौँ होला अवस्था यो भइरहेछ अब बाबुसँग भेट्न मलाई धेरै इच्छा थियो भेट्यो राम्रो भयो हजुरले राम्रो होस् राम्ररी किन मेरो छोरा छोरी सबैलाई चाहिँ राम्रो सुविस्ता होस् हजुरलाई नै राम्रो होस् तपाईँ छोरा हो छोरा म छोरा हो कति वर्षको हुनुभयो म 68 आमा 90 छोरा 68 रु 11500 छ 11500 मा 500 इन्द्रेणीलाई 11000 दुखी गरिबलाई नाम के हो हजुरको ट्रक माया घले घर गोर्खा हो लाप्राप कि कहाँ घ्याचोक गोर्खा घ्याचोक ट्रक माया घले 5000 इन्द्रेणीको लागि जोरदार ताली चन्दमाया घले रु 1020 कृष्णकर्णलाई भन्नुभएको छ आमा ढोक्छ कस्तो लाग्यो आज राम्रो लाग्यो यति राम्रो यस्तो राम्रो गरेको छ कृष्णकर्णले कृष्णभन्दा बढी हुनुभयो ल अर्को मलाई आउँदैन नाम के आमा कर्णशोभा गौतम घर कहाँ नि यी बानेश्वर ए घर त यहीँ पहिला रामेछाप अहिले बानेश्वर को को आउनु भएको छ यी छोरी बुहारी सबै आइरहेछौँ ए आज दिनभरि बसेर हेरेर जानुपर्छ है हस् हस् आमाले स्वर्गीय पितृहरू ससुरा चामनारायण गौतम सासु विश्वमाया गौतम पति फौद प्रसाद गौतम छोरी मनमाया गौतम नाति सुनिल चौलगाई बुद्धिप्रसाद चौलगाई देउरानी इन्द्रछाया गौतम भवना चौलगाई ता नारायण चौलगाई खित प्रसाद चौलगाई उहाँहरूको स्वर्गमा बास होस् भन्दै सम्झना गर्दै आमाले मध्य बानेश्वर 10 काठमाडौँबाट 1,155 रुपियाँ लिएर आउनुभएको छ 50,000 पितृहरूको नाममा र 50,155 डाक्टर रूपेश गौतमको यही मिति 2019 गते पर्न गएको शुभ जन्मदिनको उपलक्ष्यमा डाक्टर साहबलाई जन्मदिनको शुभकामना जन्मदिनको शुभकामना डाक्टर रूपेश गौतमलाई जन्मदिनको शुभकामना उहाँहरूले मृगौला पीडित र गरिब दुखीको लागि रु 40,000 यसै गरी अहिलेको वर्षको बाढी पीडितलाई 20,000 नेपाल स्नेह काखलाई 15,000 इन्द्रेणी व्यवस्थापनको लागि 10,000 नन्दा सिंहको बाल आश्रमलाई 10,000 गौशालाका गाईको लागि 5,155 आमा यहाँलाई ढोक्छ है एकदम आशीर्वाद छ बाबु धेरै धेरै आशीर्वाद कसैले नगरेर काम गर्नुभएको छ धेरै धेरै विशेष आयु होस् सधैँ सबैको कल्याण गरेर सधैँ यत्तिकै जीवन बितोस् राष्ट्रले नगरे काम गर्नुभएको छ मैले भेट्न आशीर्वाद दिन यति इच्छा लागेको थिएन बल्ल आज पाएँ हजुरको नाम के आमा सीता ढकाल घर कहाँ नि बागडोल अहिलेसम्म आउनु नपाएको मलाई साह्रै इच्छा थियो त्यो देवघाटमा हजुरले गीत गाएदेखिको मैले एकदम हेरेर ए देवघाटमा हामी गएर गीत गाएदेखि हेर्नु भएको हजुर आत्मानन्दको आश्रममा हजुर आज छत्र र काजलको दोहोरी कस्तो लाग्यो एकदम रमाइलो लाग्यो म सधैँ हेर्छु थाहा छ म एक्लै छु हजुरले गरेका काम हजुरलाई साह्रै आएको छ पितृको लागि मेरो छोराछोरी बाहिर छन् उनीहरूको कल्याण होस् हजुरको आशीर्वाद लागोस् पितृको अस्ति 15 गते द्वादशी तिथि थियो म पहिल्यै आउन खोजे पाइनँ 5,000 यही आश्रमलाई सबै इन्द्रेणीलाई 5,000 स्नेह काखलाई 5,000 दुखी गरिब सबैको उसमा परोस् 5,000 दुखी गरिबलाई बोल्नुपर्छ मलाई थाहा छैन अनि 2,000 गौशालालाई 2,000 गौशालालाई हजुर अनि यो चाहिँ हजुरलाई 2,000 धेरै धेरै आशीर्वाद धेरै दिन म सक्दिनँ मेरो आमाले नि खुब हेर्नुहुन्थ्यो यो अरबौँ हो आमा हजुरलाई धेरै इच्छा लाग्यो धेरै वर्ष भयो बल्ल फेरि पनि आउनुहोस् है हजुरको आशीर्वाद लागोस्
हजुरले डाक्टरहरू देखाउँदा अनि म पनि अब केही भयो भने थाहा पाएदेखि ल्याउनुहुन्छ आउनुहुन्छ जस्तो लाग्थ्यो मलाई। नमस्कार, हजुरको नाम के हो? मेरो जमुना दाहाल। जमुना दाहाल, घर कहाँ हो? मेरो बागडोल। बागडोलै हो? कस्तो लाग्यो आज? एकदम रमाइलो लाग्यो, यहाँ जस्तो रमाइलो त कहाँ हुन्छ र। हजुरको धेरै धेरै राम्रो होस्, राम्रो हुँदै जाओस् यही भन्न चाहन्छु। जमुना दाहालले 5005 इन्द्रणी स्टुडियोको लागि जोरदार ताली। दिदी नमस्कार, नाम के हो? मेरो तारा कुमारी श्रेष्ठ हो। तारा कुमारी श्रेष्ठ, घर कहाँ हो? गुल्मी सत्यवती गाउँपालिका। ए, गुल्मी सत्यवती गाउँपालिका कि तारा कुमारी श्रेष्ठ दिदी आउनु भएको छ, उहाँलाई धेरै धन्यवाद। स्वर्गीय पितृहरूको नाममा हिरालाल श्रेष्ठ ससुरा, भानकुमारी श्रेष्ठ सासु, कुन्ती श्रेष्ठ, पूर्ण प्रसाद श्रेष्ठ, सत्यवती गाउँपालिकाबाट गरिब दुखीलाई 10,000, इन्द्रणीलाई 5,000, गौशालालाई 5,000 रु 20,000 जोरदार ताली। नमस्कार, हजुरको नाम? लीला माया चौला गाई। घर नै? अब बनेपा नयाँ चाहिँ रामेछापै हो पुरा। 5,000 इन्द्रणी, 10,000 दुखी गरिबलाई, स्वर्गीय सुनिल चौलागाईको सम्झनामा रु 15,000। साथी नवराजजी, ठाकुरा सुज वास्तवमा नेपालमै सबभन्दा लामो जुत्ता उहाँहरूले बनाउनु भएको थियो। ठाकुरा सुजको जति ठुलो लामो जुत्ता थिएन। मेरो अति मित्र उहाँ चाइनाबाट आउनुभयो, म चाइना जान लागेँ, उहाँले मलाई चाइनाको मोबाइलको सिमै दिएर पठाउनु भयो। आएर बुझाउन जाँदा उहाँको परिवारमा दुर्घटना भएछ, म यति दुखी भएँ फेरि भेट्न पनि सकिनँ, अति मन दुखो। एउटा छोरा मात्रै, एउटा नानी मात्रै थियो, छोराको निधन भएको खबरले म अति दुखी भएँ, म बसेर फेरि अनुहार हेर्न पनि सकिनँ, त्यति पीडा भयो। आज उहाँ आउनुभएछ, उहाँलाई हृदयदेखि सम्मान। तपाईँ नरुनु होला, संसारमा यस्ता धेरै घटना छन्, के भन्नुहुन्छ? नरुनुहोस् है। स्वर्गीय हरिकृष्ण गौतमको आत्माको चिर शान्तिको कामना छ, उहाँको स्वर्गमा बास होस्। मेरो प्यारो बाबु मलाई अति माया गर्नुहुन्थ्यो, बानेश्वरमा जाँदाखेरि मलाई धेरै दुखी छु, मन नदुखाउनु होला है। इन्द्रणीको लागि 5,000, बाबुको नामबाट दुखी गरिबलाई 6,000 जोरदार ताली रु 11,000। हरिकृष्ण गौतमको आत्माको चिर शान्तिको कामना गर्दै सविता गौतमले रु 11,000, 5,000 इन्द्रणीलाई, 6,000 छोराको नाममा दुखी गरिबलाई। स्वर्गीय श्रीमान कृष्णबहादुर लामाको आत्माको चिर शान्तिको कामना गर्दै उहाँ आउनुभएको छ। मिती 2080 3/26 मङ्गलबार तेस्रो वार्षिकी परेको रहेछ तिथि। सम्झना स्वरूप 25,000 मृगौला पीडित लगायत दुखी गरिबलाई बुवाको सम्झनामा। आमा आज कस्तो लाग्यो? रमाइलो, आज खुसी छ। बासु थापा पेसाले फोटोग्राफर, कस्तो लाग्यो आज? एकदम रमाइलो, एकदम खुसी लागेको छ। मम्मीलाई पनि म आउँछु भन्दै हुन्छ, म लिएर आउँछु जसरी भए पनि। दुखी गरिबलाई 5,000। तपाईँ नाम के हो आमा? मेरो कमला पौडेल। कमला पौडेल, घर कहाँ हो? घर हाम्रो जन्मघर भाउलुङ छिस्ती हो, अहिले बसोबास चितवन भरतपुर हो। कस्तो लाग्यो आज? एकदम रमाइलो, एकदम रमाइलो। यहाँ आउने अघि नै देखु साह्रै धोको थियो, बुवा छँदै बुवालाई लिएर आउनु धोको थियो। बुवालाई लिएर आउनु भन्दा भन्दै बुवाको स्वर्गवास भयो, अहिले गए पुष्माको वर्ष भयो। अब के भने बुवा नभए नि मलाई यहाँ धोको लाएर हो, तर अहिले मैले धेरै सहयोग त ल्याइ छैन। यहाँ जम्मा टोटल आमा छोरी गरेर 15,000 छ। आमाले 5,000, 2,000 दुखी गरिबलाई, 3,000 इन्द्रणीलाई। टिका शर्मा कोपिलाले जापानदेखि स्वर्गीय बाबाको नाममा 5,000, स्वर्गीय बुढी सासुको नाममा 5,000, बुढी सासु र बुढा ससुराको नाममा 5,000। उहाँले कोपिला गौतमले 10,000 पठाउनु भएको छ जापानदेखि। टिका शर्मा कोपिलालाई हृदयदेखि सम्मान छ। यो 5,000 स्वर्गीय पिताको नाममा एकदम आत्माले सुख शान्ति पाओस्, वैकुण्ठ बास पाओस् भनेर अब आमाको मातातबाट यहाँसम्म आउन सक्यो। हस्, बुवालाई पनि एकदम आउन मन थियो यहाँ है। हाम्रो बुवाले धेरै हेर्नुहुन्थ्यो, इन्द्रणी एकदम हेर्नुहुन्थ्यो बुवाले। बुवा आमालाई चाहिँ यहाँ आउने एकदम धोको थियो, तर आउन पाउ। हे दस दसवटा छोरा छोरी काखा कन्ना भोकेर, दस दसवटा छोरा छोरी काखा कन्ना भोकेर, तिनलाई मैले हुर्काएँ घाँसै रोकेर, ए तिनलाई मैले हुर्काएँ घाँसै रोकेर, तिनलाई मैले हुर्काएँ घाँसै रोकेर।
हे तिनै बजे उठ्न पर्छ चारैतिर अँधेरो तिनै उठ्न पर्थ्यो चारैतिर पँधेरो पाँचै बजे भ्याउन पर्थ्यो गोठ पँधेरो पाँचै बजे भ्याउन पर्थ्यो गोठ पँधेरो पाँचै बजे भ्याउन पर्थ्यो गोठ पँधेरो हे बाह्र बजे अँधेरो इनारको पँधेरो बाह्र बजे अँधेरो इनारको पँधेरो मलाई जस्तो चन्द्र बिलाप कलाइ परे हो मलाई जस्तो चन्द्र बिलाप कलाइ परे हो मलाई जस्तो चन्द्र बिलाप कलाइ परे हो बाह्र बजे घर जाँदा जेठाजू छन् अँधेरा बाह्र बजे घर जाँदा जेठाजू छन् अँधेरा जेठानी त जानु भयो पानी पँधेर जेठानी त जानु भयो पानी पँधेर अर्को पटक आउनु होला है हतार भयो लेख त ल्याएको दुईटा टुका अहिले अब हतार हस् नर्मदा आचार्य घर कहाँ घर पहाड घर बागलुङ हो अहिले उहाँको मेरो आमा हो उहाँ नर्मदा आचार्य रु 1505 नमस्कार नाम के हो हजुरको विष्णुमाया पाठक विष्णुमाया पाठक घर कहाँ हो काठमाडौँ विष्णुमाया पाठक घर काठमाडौँ कस्तो लाग्यो आज एकदम रमाइलो लागिरहेछ केही भन्नु छ ए मेरो सासु मम्मीलाई इन्द्रेणी आउने ठुलो धोको थियो उहाँ स्वर्गीय हुनुभएको अहिले दुई वर्ष पुग्न लायो अनि उहाँको इच्छा पुरा गर्नलाई अहिले म आएको स्वर्गीय विष्णुमाया पाठकको आत्माको चिर शान्तिको कामना गर्दै स्वर्गीय बुवा लोकराज प्रेति उहाँहरूको पनि आत्माको चिर शान्तिको कामना गर्दछौँ विष्णुमाया पाठकले दिन दुखीको लागि 8010 8000 दुखी गरिबलाई 8005 स्वर्गीय सासुआमा विष्णुमाया पाठक र स्वर्गीय बुवा लोकराज प्रेति 8010 दुखी गरिबलाई यो चाहिँ हजुरको लागि 1000 कृष्ण कणेलको लागि जोरदार त स्वर्गीय आमा बुबा आशीर्वाद लाइरहोस् स्वर्गीय आमा बुबा आशीर्वाद लाइरहोस् दिन दुखीको सेवा गर्न मन लाइरहोस् दिन दुखीको सेवा गर्न मन लाइ तपाईँ नाम के हो निर्मला तिवारी घर कहाँ काठमाडौँ नि हो गाउँ पनि हो कुन ठाउँ काठमाडौँ यही बालाज्यू स्वर्गीय टङ्कनाथ तिवारी र डोला कुमारी तिवारीको तर्फबाट आमा विश्वमा पाठक दुखी गरिबलाई 5000 कृष्ण कणेलको लागि 1000 नाम के हो तपाईँको मेरो चन्द्र देवी शर्मा आज कस्तो लाग्यो चन्द्रजी मैले बुवाको उद्धारको लागि पितृ उद्धारको लागि दिनु चन्द्रदेवी शर्माले स्वर्गीय बुवा नीलकण्ठ पौडेलको स्मृतिमा 5555 छोरी शारदा पराजुली चन्द्र भट्टराईको लागि दिनदुखीको सहयोगको लागि 5555 दिनदुखीलाई 1000 कृष्ण कणेलको लागि हजुरको नाम के हो मेरो सरस्वती पराजुली उहाँको नाम के हो हेमराज पराजुली सरस्वती पराजुली र हेमराज पराजुली घर कहाँ हो हाम्रो चितवन हो आज कस्तो लाग्यो घर पर्वत पुरानो घर पर्वत बसाइ चितवन आज एकदम रमाइलो लाग्यो एकदम धोको थियो इन्द्रणीमा आउने हेर्ने नाच्ने सबै धोको पुरा भयो हजुरलाई धेरै धेरै धन्यवाद स्वर्गीय बुवा चुडामणी पाध्याय र स्वर्गीय मम्मी सरस्वती शर्माको तर्फबाट यसो दुखी धेरैलाई दिनु हजुरले 1000 राख्नु 5000 छ 1000 इन्द्रणीलाई 4000 दुखी गरिबलाई जन्मदाता हे माता पिता हे माता पिता संसार हेर्दा लाइरहेछ रमिता फक्रेको फुल फुल्नै पर्ने रे कस्तो हो यो सृष्टिको नियम जन्मेपछि मर्नै पर्ने रे कस्तो हो यो सृष्टिको नियम जन्मेपछि मर्नै पर्ने रे हजुरको नाम के हो सच्ची पराजुली सच्ची पराजुली तपाईँको नाम के हो मेरो बद्री पराजुली घर कहाँ रानीपानी पर्वत
रानीपानी पर्वत हो सची पराजुली र बद्री पराजुली रानीपानी पर्वत कस्तो लाग्यो आज एकदम रमाइलो धेरै आउने धोको थियो आज धोको पुरा भयो फेरि पनि आउने छौँ हामीहरू स्वर्गीय हजुरबुवा पुरुषोत्तम पाद्या र धनलक्ष्मी पाद्याको नाममा दुखी गरिबको लागि 4050 अनि तपाईँको लागि 1000 5050 हजुरको नाम के हो अनिता खड्का घर कहाँ हो सोलुखुम्बु सोलुखुम्बु कहाँ हाम्रो नेले ए नेले हो अनिता खड्का सोलुखुम्बु नेले आज कस्तो लाग्यो एकदम रमाइलो आउनु मन लागिरहेको थियो आमाले जाम्जा भनेर आमाको लैले पनि आइयो मेरो स्वर्गीय सासूको नाममा धेरै त छैन थोरै छ 2500 मात्र छ उहाँलाई धन्यवाद 2500 दुखी गरिबलाई तपाईँको नाम के हो नारायणी पुन कार्की कस्तो लाग्यो आज राम्रो लाग्यो एकदम रमाइलो लाग्यो म हजुरको धेरै धेरै फ्रेन्ड एकदम एकदम मनैदेखि एकदम नाम के आमा मेरो हुमा कुमारी लम्साल हुमा कुमारी लम्साल घर नि घर बर्दा नल पलासी बद्रघाट धन आज कस्तो लाग्यो एकदम राम्रो लाग्यो यहाँ आउन बहुत मन लागेको थियो मलाई सधैँ मैले किन्द्रानी हेरिराख्छु 8 भाइ छोरा छन् कोही विदेश छन् कोही स्वदेश छन् म एक्लै घरमा त्यही इन्द्रानीको साथमै बसेछु म यहाँ आउन बहुत इच्छा लागेको त्यही भएर आज ऊ कान्छो छोरो बुहारी लिएर आएको स्वर्गीय श्रीमान हरिप्रसाद लम्साल र सबै पितृहरूको सम्झनामा हुमा कुमारी लम्साल र सम्पूर्ण उहाँको लम्साल परिवारको तर्फबाट दुखी गरिबको लागि 45000 इन्द्रायणीलाई 5000 कृष्ण कणेललाई 1000 जम्मा 51000